मुखमा जे आयो त्यो बोल्नु हुँदैन बुझ्यो नि यो मुखले नि इटिङ पनि हुन्छ फिटिङ पनि हुन्छ कुरा बुझ्यो नि यो चिजलाई चाहिँ होसियारले चलाउनु मैले त हिजोको दिनमा डरलाग्दो कुरो घोषणा पो गर्छ होला कन्ट्रीहरूको कुरा गर्छ होला भनेर त छैन हौ म रात त्यहाँबाट बादमा हामीलाई माथि दिल्लीमा प्राइम मिनिस्टरले बोलाएर हामीसँग मलाई सिधै भन्नुभयो आप इतना देश के लिए काम करना होगा विमल जी गोरखा के हित में काम करना होगा मेरे को चलाए स्टेट चलाए देश को चलाए यो शब्द कस्तो गोरखा का काम करना होगा देश चलाए स्टेट चलाए आगे जाके मेरे को भी चलाना होगा यो मामुली हो प्राइम मिनिस्टर भारतको प्राइम मिनिस्टर भनेको त हो सावित्रीले भनेको यस्तो प्रकारको राजनीति आज यहाँ कालिम्पोङमा हुँदैछ बेकारमा आज डिस्ट्रिक्ट गरे भनेर बेकार भएर अहिले पनि कस्तो डरलाग्दो पटेका पड्काको मोराहरू दार्जिलिङबाट पनि देख्दै थियौ ट्याङ्की ड्याङ लाग्यो त्यहाँ पो गोर्खाल्यान्ड पायो कि जस्तो पनि लाग्यो यति डरलाग्दो पड्काएको फेरि डिस्ट्रिक्ट पनि कसको अर्कै डिस्ट्रिक्ट गरे कसको अर्कै डिस्ट्रिक्ट गरे यहाँ त 2-3वटा डिस्ट्रिक्ट पो रहेछ बुझ्यो नि एउटाको फाल्टै डिस्ट्रिक्ट गरे अर्को फाल्टै डिस्ट्रिक्ट यस्तो प्रकारको डिस्ट्रिक्ट हो यहाँ त सलिड डिस्ट्रिक्ट चाहिँ न हुँदैन हुनु सक्दैन यहाँ पहिला लिज क्यान्सल गर जाऊ गएर पर पारी सोध जाऊ गएर भुटानमा सोध हुँदैन के भएको बुझाउ न त्यो कुरा